नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले मधेसको आन्दोलनमाथि केन्द्रित रहँदै एमाले सांसद लालबाबु यादवसँग छलफल गर्दैछौं। यो छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। फोन गर्न हुने श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। संविधान जारीपछि मधेसको आन्दोलन चर्कियो र मधेस आन्दोलनले आर्थिक र मानवीय क्षति समेत पुर्याएको छ। अझै पनि आन्दोलन रोकिएको छैन। आन्दोलनको स्वरूप फेर्ने भन्दै मोर्चाले आन्दोलन घोषणा गर्ने तयारी गरिराखेको छ। आखिर मधेसको मुद्दा के हो र मधेसी मोर्चाले बुझाएको 11 बुँदे मागप्रति एमाले, कांग्रेस र माओवादीका नेताहरू सचेत भएनन् अथवा 11 बुँदे माग देशका लागि असम्भव छ? एमाले का कतिपय सांसद, कांग्रेसका कतिपय सांसद, माओवादीका कतिपय सांसद मधेसबाटै व्यवस्थापिका संसदमा आएका छन् र फेरि पनि मधेसी मोर्चाको आन्दोलनले मधेसका नागरिकलाई एक ठाउँमा उभ्याउन बाध्य बनाएको छ। किन कांग्रेस, एमाले र माओवादीले मधेसका नागरिकलाई संविधानको राम्रो पक्षका बारे बुझाउन सकेनन्? हामी आज यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै छलफल गर्छौं। छलफलका लागि एमाले सांसद लालबाबु यादवलाई आमन्त्रण गरेका छौं। विशेषगरी लालबाबु यादवले मुलुकको सामाजिक संरचना, सांस्कृतिक संरचनालाई पनि मेहिन ढंगबाट अध्ययन गर्नुभएको छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ एमाले सांसद लालबाबु यादव। उहाँलाई स्वागत गरौं। यादवजी हो। हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब संविधान जारी पछि मुलुकले एक किसिमको गति लिनेछ, मुलुकमा विकास र समृद्धिका बहस हुनेछन् भन्ने अपेक्षाका विरुद्ध अथवा त्यो अपेक्षा एकातिर रह्यो। यसको ठिक विपरीत मुलुक हिंसातर्फ भयो। मुलुकमा आन्दोलन चर्कियो, मधेस त्यति लामो समयसम्म आक्रान्त बन्यो। अझै पनि एक खालको मुलुकले त्रास बेहोरिराखेको छ। मधेसी मोर्चाको आन्दोलनलाई तीन ठूला दलहरूले व्यवस्था गर्न खोजे कि आन्दोलनले उठाएका मागलाई बुझ्न चाहेनन् कि अथवा बुझ्न सकिने कुरा छैन? कसरी बुझाउनुहुन्छ? सबभन्दा पहिले त यहाँले मलाई सम्झनुभयो, उहाँलाई धन्यवाद छ। र मैले बोल्ने चाहिँ नेपाल र नेपाली जनताको तर्फबाट र अहिले मधेसीको हितमा म बोल्छु। एउटा कुरा चाहिँ मलाई मेरो मधेसी दाजुभाइ दिदीबहिनीहरूले के भन्ने कुरा सोच्छ भने मैले जे बोल्छु मधेसकै विरोधमा बोल्छु। म मधेसी विरोधी हो र पहाडीहरूले मलाई मधेसकै विरोधमा बोल्न लगाएको। तर उहाँ एकदमै भरमा हुनुहुन्छ। यहाँले प्रश्न पनि राख्न लगाउनु भएको छ, बहुत बहुत धन्यवाद। म टोटली मधेसकै पक्षमा बोल्छु र मधेसकै लागि मैले अहिले गरे, मैले कहीँ पनि पहाडको लागि अथवा कहीँको लागि गरेका छैन। अब यहाँले प्रश्न एउटा बडा राम्रो राख्नु भएको छ। हामीले दुई तीनटा के गल्ती गर्यो भने संविधान हामीले घोषणा गरिसकेपछि घोषणा गर्यौं, कांग्रेस, एमाले र माओवादीहरू यही रमाइयो, यही कुराहरू गर्न थाले र त्यही बीचमा मधेसमा के भयो भने यो संविधान मधेस विरोधी हो भन्ने कुराहरू आयो। कुराहरू आउँदाखेरि वास्तवमा दुईटा कुराहरू त हामीले छोडेकै थियौं। दुईटा कुराहरू के गरे भने हालाकि त्यो प्रस्तावनामा थियो, नहुने होइन, तर फन्डामेन्टल राइट्समा चाहिँ के भयो भने मौलिक अधिकारमा चाहिँ एउटा प्रोभिजन यो राज्यको हरेक अंगमा चाहिँ के अरे जनसंख्याको आधारमा चाहिँ समावेशी हुनेछ भनेर राख्दाखेरि सुरुमै राख्नु पर्थ्यो। र दोस्रो हाम्रो चाहिँ के छ भने यो जनसंख्याको र भूगोलको आधारमा यो निर्वाचन क्षेत्र चाहिँ निर्धारण गरिनेछ भनेर हामीले त्यही कुराहरू चाहिँ अलिकति तलमाथि गर्यौं र बुझाउन सकेन।
बाँकी कुराहरू हामीले चाहिँ के छ भने त्यो कुराहरू जनताको बीचमा लाने र हाम्रो यो संविधान यस्तो छ भनेर हामी बुझाउन सकेन, एउटा कुरा। दोस्रो कुरा हामीले के हो भने मधेसी दाजुभाइ दिदी बहिनीहरूको सेन्टिमेन्टल उहाँको पहिचानमा, उहाँको सम्मानमा हामीले धेरै चाहिँ के छ आघात पुर्याउन थाले, उहाँलाई हिट गर्न थाले। त्यसकारण के हो भने यो संविधान भन्दा पनि त्यहाँ हामीले चाहिँ जुन उठाएको मधेसी दाजुभाइहरू भावनात्मकले चाहिँ धेरै कुराहरू गर्यो। हामीले चाहिँ के छ भने आन्दोलनको बेला कोही मान्छेहरू कुनै समूहले अलिकति रिसायो भने उसलाई फकाउनु पर्छ, उहाँलाई दाजुभाइ दिदी बहिनीले मिलाउनु पर्थ्यो। हामी झन् इरिटेट कुराहरू गरिदिएपछि मैले आफै म आफ्नको लागि भने होइन, म मधेसमा गएर चाहिँ अध्ययन अनुसन्धान गरेर त्यहाँ बोलेर आएको उहाँहरूको भाषा भन्दैछु, त्यसले बढी चाहिँ गयो। तपाईँ मैले जहाँ जान्छु म सोध्छु, म संविधान लिएरै जान्छु। अब यादवजी, यहाँले अहिले जे जति प्रश्न पार्नुभयो यो चाहिँ मानवीय संवेदना र मान्छेको सम्बन्ध र मान्छेको आचरणसँग सम्बन्धित कुराहरू त्यति धेरै कानुनले बाजिएका अथवा सिङ्गो राज्यले विभेद गरेका कुरा जस्तो देखिएन, होइन? अब कम्तीमा मान्छेलाई सम्बोधन गर्दा, समुदायलाई सम्बोधन गर्दा चयन गर्ने शब्दावलीसम्मका यहाँले कुरा गर्दैन भयो। फेरि पनि अब 11 बुँदे मागको 11औं नम्बरमा नेपाललाई एकल राष्ट्रिय राज्यको रूपमा नभई बहुराष्ट्रिय राज्यको रूपमा परिभाषित गर्नुपर्ने भनिएको छ। यो भनेको चाहिँ के होला? अब यहाँ कुराहरू मैले पनि सुने, यहाँ मधेसको एउटा राष्ट्रियता छ, पहाडको एउटा राष्ट्रियता छ भन्ने कुराहरू चाहिँ आइरहेछ। विश्वमा कोही पनि राष्ट्रियता भनेको राष्ट्रको सदस्य हुन्छन्, राज्यको सदस्य नाताले उसले अधिकार र कर्तव्यहरू पाएका हुन्छन्। मैले दुईटा राष्ट्रमा चाहिँ के हो भने यो मल्टिनेसनलिजम भयो, एउटा युगोस्लाभियामा र दोस्रो रासामा। आज रासा र युगोस्लाभिया कहाँ गएको छ भने यहाँहरूलाई थाहा होला। दोस्रो कुरा राष्ट्रियताको उहाँले कुराहरू चाहिँ केही साथीहरूले उहाँले चाहिँ के भन्नु भएको छ भने यो कमन भाषा, कमन चाहिँ के छ रिलिजन, कमन चाहिँ कल्चर भनेर देखाउनु भएको छ। अब अरू कुरा छोड्दौँ, मधेसकै कुरा गर्ने हो भने तपाईँले कमन कल्चर, कमन के अरे ल्याङ्ग्वेज, कमन रिलिजन यो छैन। जस्तो हाम्रो चाहिँ के छ भने जिल्लामा रौतहटमा बजिका छ भने सर्लाहीमा चाहिँ के छ भने मैथिली छ, त्यही पश्चिममा चाहिँ के अरे भोजपुरी छ, त्यहाँबाट जानुभयो यता चाहिँ अवधि छ। अब तपाईँले कुन भाषालाई कुन कल्चरलाई लिने हो? हाम्रै बिचमा चाहिँ के छ भने मुस्लिम पनि छ, हिन्दू पनि छ। अब त्यो कमन हामी चाहिँ राष्ट्रियता लिने हो भने मेरो राष्ट्रियता रौतहटको त रोल्पासँग मिल्छ, रोल्पाको बाहुन छेत्रीसँग मिल्छ, रुकुमको बाहुन छेत्रीसँग मिल्छ, मेरो आफ्नै जिल्लाको मुस्लिमसँग मिल्दैन। त अब कसरी यो कमन कल्चर रिलिजन भयो? कमन भाषा पनि भएन, कमन रिलिजन पनि, कमन रेस पनि भएन। कमन रेस भएको भए कोही चाहिँ के छ यादव पनि छन्, कोही चाहिँ तेली पनि छन्, कोही चाहिँ कायस पनि छन्, त्यो कमन हाम्रो रेस पनि देखिएन। त्यसकारण यो कुराहरू ल्याएपछि तपाईँले दुर्गामी हेरौँ कि पहाड र मधेसको बिचमा होइन, मधेसकै बिचमा एउटा ठुलो चाहिँ विद्रोह हुन्छ। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने जस्तो उदाहरणको लागि भन्नु भने थारूको चाहिँ के छ भने उहाँको कल्चर अलग छ, मुस्लिमको कल्चर अलग छ, हिन्दूको कल्चर अलग छ, इभन यादवमा पनि केही कल्चरहरू अलग छन्, तपाईँको बाहुनको कल्चरहरू अलग छन्। मेरो विचारमा के हो भने यसलाई चाहिँ हामीले एग्रेसिभली नल्याउँ, यसलाई चाहिँ पुरै विचार गरेर दूरगामी असर पर्ने गरी लिउँ। तपाईले चाहिँ सानो कुरा तर हेर्नुहोस् न यादवजी, अब तपाईहरू जस्ता मान्छे मधेसको राजनीतिबाट उठ्नु भएको छ, तथापि तपाईले सिङ्गो देशको कुरा गर्नुहुन्छ, यो भिन्न कुरा भयो। तर तपाईको जुन क्षेत्रबाट राजनीतिमा उठ्नुभयो त्यो क्षेत्रमा विग्रह हुँदा त्यहाँ नागरिकलाई बुझाउने सम्झाउने तपाईको कर्तव्य हुन्थ्यो। अहिले जस्तो मैले तपाईसँग आज यो 11 बुँदे माथि छलफल गर्न खोजेछु, यसको तात्पर्य कांग्रेस एमाले माओवादीले मोर्चाको 11 बुँदेलाई किन बुझ्न चाहेनन्? अब कि त असम्भव मागहरू छन् भनेर नागरिकलाई बुझाउनु पर्यो, कि त कांग्रेस एमाले माओवादीको राजनीतिक चतुर्याई हो भनेर नागरिकले बुझ्नु पर्यो। जस्तो 10औं नम्बरमा नेपाली सेनालाई राष्ट्रिय स्वरूप प्रदान गर्दै लोकतान्त्रिक गर्ने तथा सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरूलाई समानुपातिक समावेशी गर्नुपर्ने भनिएको छ। हजुर। अब
कुनै पनि राष्ट्रको सुरक्षात्मक दृष्टिकोणले सेना अन्तिम शक्ति हुन्छ भन्ने गरिन्छ। सेनालाई समानुपातिक, अहिले हामी कहाँ जस्तो प्रशासनिक क्षेत्रमा समानुपातिकको अभ्यास जुन गरिएको छ, समानुपातिक समावेशी गरिदा सेनाको स्वरूप कस्तो हुन्छ, यसका बारे तपाईँहरूका बीचमा छलफल भयो कि भएन? होइन, यस्तो भयो, अब हामीले संविधानमा यो समाहित गरिसक्यो, मधेसी, दलित, जनजाति सबैलाई सुरक्षाको निकायमा समावेशीको आधारमा गर्ने हो। समावेशीको आधारमा गर्ने हो। यसमा चाहिँ के छ भने कम्पिटिसनको आधारमा सबै वर्गहरूलाई, समुदायहरूलाई मिलाउनु भनेको यो राम्रो हो। यसलाई चाहिँ हामीले नेगेटिभ पोइन्टमा लिनु हुँदैन जस्तो मलाई लाग्छ। भनेको यो मुद्दा सम्बोधन भइसकेको मुद्दा हो। अब अहिले रोकिएको तपाईँहरूका बीचमा अझै पनि मोर्चा र संविधान पक्षीय दल भनौँ का बीचको विवाद के होइन, उहाँहरूले पनि आफै भन्नुहुन्छ सबभन्दा ठुलो विवाद के हो भने अरू कुरा मिले तापनि मधेसका नेताजीले, श्रद्धेय नेताजीले आफै भन्नुहुन्छ यो चाहिँ के हो भने संघीयताको सीमाङ्कनको कुरा हो। जबसम्म संघीयताको सीमाङ्कनको कुरा मिल्दैन तबसम्म चाहिँ अरू कुरा, कुनै कुरा गौण छ उहाँले भन्नुहुन्छ। अब त्यो कुरा राम्रो हो, म पनि उहाँको समर्थन गर्छु। तर एउटा कुरा के हो भने उहाँले एक मधेस एक प्रदेश कुरा उठाउनु भयो। मैले चाहिँ एक मधेस एक प्रदेश हुँदा हुँदैन यो मधेसीहरूलाई नै घाटा छ भन्दाखेरि उहाँहरूले मलाई मधेस विरोधी भन्नुभयो। मैले मधेसी दाजुभाइलाई सुनाउने गरी भनिरहेको छु। अनि मैले होइन, यो मधेसकै पर्सपेक्टिभमा बोलेको छु, मेरो व्यक्तिगत केही पनि छैन। अनि उहाँले पछि यो रियलाइज गर्नुभयो, अब एक मधेस अब 2 प्रदेशमा जानुभएको छ, अहिले 3 प्रदेशमा पनि जानुभयो। अब त्यो त कुरा आफ्नै ठाउँमा छ। तर म अहिले फेरि भन्छु, उहाँहरूले पनि भन्नुभएको छ जो मान्छेले होइन मधेस मात्रै हाम्रो सीमाङ्कन चाहिन्छ भने 2 नम्बर प्रदेशकै पुरै मधेसकै छ। तर उहाँले हाउसमै कुरा उठाउनुभयो, यो के अरे यो मधेसको प्रदेश भयो भने भोलि बिहार हुन्छन्, पिछडिएका हुन्छन्, यहाँका चाहिँ जनताहरू गरिब हुन्छन्। त्यसकारण यहाँ न प्राकृतिक स्रोत साधन छ, न जंगल छ, न जडीबुटी छ, न पर्यटन छ, यो केले चलाउने हो? त्यसकारण चाहिँ यो के अरे केही सिन्धुली अरू फार्मर चाहिँ राख्नुपर्छ भने अहिले पनि रेकर्ड छ, हाउसमै बोलेको मधेसकै नेताले बोलेको। दोस्रो कुरा तपाईँले सुन्नुभयो होला, यो जानकीको भेटी चढाएर यो प्रदेश चल्दैन भन्ने भनेको। अब त्यो बेला चाहिँ उहाँको कुरा एकदम सही हो। म के अरे हार्डली चाहिँ होइन, 100% उहाँलाई स्वीकार गर्छु। मैले भनेको के हो भने तपाईँले प्रदेश छुट्याउनुहोस्। अब त्यो मात्र होइन, बाबुराम भट्टराई गएर के अरे महोत्रीमा भन्नुभएको छ, मैले पढ्या हो, अधिकार र पहिचानले तपाईँको पेट भर्दैन, तपाईँको चाहिँ के छ सन्ततिले, यसले चाहिँ के हुन्छ भने तपाईँको के अरे सुरक्षा गर्दैन भनेको। यदि आर्थिक तपाईँले लिन सक्नु भएन भने तपाईँले चाहिँ के छ भने प्रदेश लिएर मात्र गर्न सक्नुहुन्न। त्यही भोलि आफ्नो सन्ततिलाई, जेनेरेसनलाई तपाईँले खतम पार्नुहुन्छ। अहिलेको सेन्टिमेन्टले गर्दा, हुइमले गर्दा तपाईँले एकदम चिसो मनले, ठन्डा विचारले विचार गर्नुहोस्। हामीलाई चाहिँ के छ भने यहाँ प्रधानमन्त्री आउनुभयो, इन्डियाको प्रधानमन्त्री, म यहाँलाई निवेदन गर्न चाहन्छु, उहाँले हाउसमा सम्बोधन गर्नुभयो। हाउसमा सम्बोधन गर्दाखेरि तराईको चाहिँ सबभन्दा चाहिँ ठुलो चाहिँ 2टा कुरा छ, कृषि र उद्योग छ। अहिले कृषि र उद्योग दुइटै घाटामा छ, कृषि पनि घाटामा छ, उद्योग त सबै बन्द भइरहेछ। तर उहाँले चाहिँ प्रधानमन्त्रीजीले एक शब्द पनि कृषि उद्योगको बारेमा बोल्नु भएन। बेरोजगारी छ, ल 50,000 सैनिकमा राखेको छु, म 10,000मा चाहिँ यादव, चमार, कायस्थ, बावनलाई चाहिँ तराईको मान्छेलाई चाहिँ म चाहिँ स्पेशल चाहिँ रिक्रुटमेन्ट गर्छु भनेर त्यो पनि भन्नु भएन। उहाँले के बोल्नुभयो भने म के अरे आपके मुल्क में उजला सोना बह रहा है एकदम, और हम उसको खरीदने वाले हैं, आप लोग बेचिए और हम लोग किने। उहाँले पानीको कुरा गर्नुभयो। त्यही पानीको कुराहरू लिने चाहिँ इन्डियाले लिने कुराहरू गर्ने र मधेसको कुराहरू चाहिँ के छ भने पहाड र हिमाल छुट्याएर गर्ने। म एउटा कुरा निवेदन गर्न चाहन्छु, भोलि हाम्रो सन्ततिले 86,000 मेगावाटको चाहिँ त्यसले चाहिँ के छ त्यसको आमदनीको उपयोग इक्वल तरिकाले कसरी लिने हो त्यो विचार गर्ने हो। हामीले चाहिँ पहाडमा चाहिँ एक बोरा चाहिँ के छ भने यासर गुम्बाको, चिरैताको करोड रुपियाँ पर्छ, त्यसको चाहिँ हामीले बेनिफिट कस्तो लिने हो? एक ट्रक चामल बेच्यो भने 2-4 लाख भन्दा बढी पर्दैन। तपाईँले आफूले सहायता खोज्नु भने उनीहरूले पनि सहायता खोज्छन्। अब यहीँनिर फेरि पनि अब यो 11 बुँदे माघको 1 नम्बर बुँदामा हजुर 2वटा स्वायत्त प्रदेशको कुरा गरिएको छ। हजुर हजुर यो स्वायत्त प्रदेश, स्वायत्तको अर्थ के हुन्छ बुझ्ने गरी अटोनोमस भनेको उसले आफ्नो निर्णय आफै लिने भने हुन्छ।
केन्द्रको अधिकार कम अहिले हुनु पर्यो। अहिले यो मागप्रति तपाईहरुको विमति हो यो स्वायत्तका नाममा? होइन, विमति मेरो होइन। होइन, तपाईको भन्दा तपाईको पार्टीको अथवा कांग्रेस ए माओवादीको? होइन, उहाँहरू भन्दा त पहिला मैले भने नि, यहाँलाई निवेदन गरे, म पूर्ण मधेसी नेपाली मधेसीकै पर्सपेक्टिभमा यहाँलाई निवेदन गर्न चाहन्छु। पहिला पार्टीको कुरा त छोड्देऊ, अहिले मधेसकै कुरा के अरे देशकै कुरा 1 मिनटको लागि छोड्देऊ। म मधेसकै कुरा गर्न चाहन्छु, यहाँसँग मधेसी दाजुभाइकै हितमा कुरा गर्न चाहन्छु। र उहाँहरूले यो कुरा गर्न खोजे हो, मैले के कुरा स्वायत्त दियो, मैले के अरे एमाले कांग्रेस माओवादी मान्यो, मैले भने ल यो भयो, मधेसले मागको स्वीकार पनि गर्यो, तर मधेसलाई घाटा हुन्छ कि नाफा हुन्छ त्यो विचार गर्नुपर्ने कुरा हो। मलाई चाहिँ पार्टीले देशले चाहिँ होइन, अहिले त मधेसको लागि मधेसको हितमा कुरा गर्ने हो, होइन यो मलाई सहायता चाहिन्छ, मलाई जे छ त्यसैमा मलाई चाहिँ ऊ चाहिन्छ भनेर मैले एकजनाले त केही भन्ने होइन नि त, मैले त खालि रिक्वेस्ट गर्ने हो र मैले इमानदारिता। तर अब फेरि पनि यादवजी 11 बुँदे मागका अधिकांश मागहरू कतिपय चाहिँ संविधानमै सम्बोधन गरिएका छन्, कतिपय तपाईहरूले संशोधनका माध्यमबाट सम्बोधन गर्नु भएको छ, कतिपय बहसका विषय हुन सक्छन्। फेरि पनि मधेसमा 4-5 महिना अत्यन्तै चर्को आन्दोलन सहनु पर्यो, अहिले पनि आन्दोलन गर्छौं भनेर मोर्चा तम्सिएको छ। मधेसी नागरिकलाई यी मागका बारे तपाईहरूले बुझाउन जरुरी छ कि छैन? पहिला एउटा कुरा भएर म यहाँलाई निवेदन गर्छु, तपाईले मधेस गएर घुमेर आएको हौ, एउटा स्कलरले के भन्छन् भने तपाईको ह्युमन बडीमा सबभन्दा सेन्सिटिभ ठाउँ र ह्युमन बडीको सबभन्दा ठूलो चाहिँ केन्द्रबिन्दु के हो? कसैले मुटु भन्छन्, कसैले आँखा भन्यो, कसैले के हो। एकजना विद्वानले के भन्यो भने होइन मेरो आँखा मुटु सबै बराबर हो, तर मेरो केन्द्रबिन्दु के हो भने जहाँ मेरो चाहिँ बडीमा दुख्ने गरेको हो, जहाँ घोच्ने गरेको हो, त्यही नै मेरो चाहिँ सबभन्दा चाहिँ मुटु, मेरो बडीको मुटु हो भनेर भन्नु। म एउटा कुरा के भन्न चाहन्छु भने मधेसका दाजुभाइको दिदीबहिनीको त्यही चाहिँ घाउ हो। उहाँलाई दुख्ने गरी कहाँ हो भने तपाईले सेन्टिमेन्टमा उ गर्ने, काठमाडौँमा आउँदाखेरि उसलाई भारतीय भन्ने, भारतीय के अरे मर्सिया भन्ने, भैया भन्ने, भक्त राजु लुट्दिने र अहिले राजनीति एमाले, अब एमालेको भन्छु, एमाले कांग्रेस। तर यहीँनिर मैले तपाईलाई रोकेँ, जस्तो यो काम नेपालको संविधानले गरेको त होइन, होइन संविधान तपाईको पार्टीका कार्यकर्ताले तपाईका नेताहरूले गरे पनि होइन, यो समाजभित्र केही उच्छृङ्खल मान्छे हुन्छन्, केही अविवेकी मान्छेहरू हुन्छन्, त्यो चाहिँ भोलि अर्को एउटा कुनै जातलाई पनि त्यसै गरेर हेपिएला होइन। समाजमा त न त मधेसी नागरिकलाई हेप्नु भयो, न त अर्को एउटा कुनै बाहुन क्षेत्री नेवारलाई नै हेप्नु भयो। मान्छेको व्यवहार, मानवीय व्यवहार सबैलाई हुनु पर्यो। यो त अत्यन्तै मानवीय कुरा भयो र कसैले मान्छेलाई अपमान गर्छ भने त्यो अमानवीय र अपराधका रूपमा राज्यले दण्डित गर्दा त एउटा कुरा सिद्धिन्छ। यति ठूलो राजनीतिक विषय त होइन, यो त सामाजिक विषय हो। यो सामाजिक विषयलाई राजनीतिक रङ किन दिइयो त? होइन बेलबासेजी, सबभन्दा ठूलो विषय नै यही हो। यो राजनीतिक विषय हो भन्नुहुन्छ तपाईँ? हो, सबभन्दा ठूलो। जस्तो म तपाईसँग यो विषय राजनीतिक विषय हो कि होइन? होइन, एउटा कुरा चाहिँ म एउटा व्यवहारिक कुरा गर्छु, म घटनाको आधारमा कुरा गर्छु। अहिले सबभन्दा बढी सीके राउतले लागिराख्नु भएको छ, राज्य टुक्राउने कुरा गर्दै हुन्छ। हालाकि उहाँले सेन्टिमेन्ट पाउनु भएको छैन, तर उहाँको एउटा किताब निस्केको भने के हो भने किन मैले चाहिँ यो कुरा गरेँ भने मलाई चाहिँ एउटा असनमा जुत्ता किन्न गए, मलाई हुने गरी चाहिँ जुत्ताको पैसा थिएन, अनि जुन कुरो जुत्ता हुन्थ्यो भने मलाई त्यो पैसा पुगेन, अनि मलाई जुत्ताले हिर्काइदियो चाहिँ भन्नु। राम अवतार यादव उहाँ त प्रोफेसर डाक्टर भाइस चान्सलर हुनुभएको छ, उहाँको आर्टिकल पढ्नु त्यसै चाहिँ देखिरहेछ। दोस्रो कुरा चाहिँ के हो भने तपाईँले यो सानो कुरालाई नलिनुहोस्, यो मार्टिन लुथर किङको त सानो कुराले उठेको हुन्न भएको हो, गान्धीले पनि सानो कुराले उठाइएका हुन्। त्यसकारण एउटा कुरा के हो भने तपाईँले मधेसी दाजुभाइ दाजुबहिनी किन नै के अरे नेपाली मान्न तयार हुनुहुन्न, किन उहाँलाई भारतीय मूल भन्नुहुन्छ?
किन जबकि यहाँ त 7 पुस्तासम्म के अरे 500 वर्ष मधेसीले राज गरे अब महिपाल र गोपाल वंशी। तराईमा चाहिँ शाक्य वंशको नेवार यहाँका रैथाइनेले चाहिँ लुम्बिनीमा राज गरेको के अरे गौतम बुद्धका चाहिँ सन्ततिले। अनि तपाईँले चाहिँ कुनै आन्दोलन माग गरिरहेछ भने उसलाई तपाईँले के अरे आफ्नो हातमा लिएर उहाँलाई सम्झाएर बुझाएर कुरा गरेर अब मलाई नै यति गाली गर्छन्, मलाई चाहिँ धेरै कुराहरू गर्यो। म एउटा पनि भन्न चाहन्छु एउटै बीचमा, मलाई केही गौरमा चाहिँ मेरो मधेसी दाजुभाइ दिदीबहिनीले लालबाबुले कुर्सी चलाएर जनतालाई पिट्यो भनेर कुराहरू आएछ। यसो त आइरहन्छ। मैले मेरो काम पिट्ने होइन, मेरो काम हिंसात्मक होइन। म त पिटाउने मान्छे हो। उहाँहरूले मलाई पिट्नुपर्छ मैले केही गल्ती गरेँ भने, र मैले सहनुपर्छ। किनकि मैले चाहिँ उहाँ के अरे गरिब दाजुभाइ दिदीबहिनीको ट्याक्सको पैसा खाइरहेको छु। म उहाँको सेवक हो, शासक होइन। तर हल्ला चलाइदिने जे पनि हल्ला चलाइदिन्छ। मानिज्यू, अब हामी केही श्रोता मित्रका प्रश्न लिन्छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? ठाकुर सर नमस्कार। नमस्कार संसदीय नमस्कार। हजुर नमस्कार। म इटाली सुनसरीबाट श्याम पौडेल। हजुर हजुर नमस्कार। म के भन्न चाहन्छु भने यहाँहरूलाई एउटा विज्ञ हुनुहुन्छ, जान्ने हुनुहुन्छ, राजनीतिमा पुख्त पनि हुनुहुन्छ। यसमा म चाहिँ के भन्न चाहन्छु भने नि तपाईहरूमा जहिले पनि के देखिन्छ भने पञ्चायतकालदेखि लिएर अहिलेसम्म आएको गणतन्त्र संविधान सभा भनेर ल्याउनु भयो। त्यो संविधान सभाहरूले चाहिँ नेपालमा के भनेर कब्जेट जस्तो भयो क्या, डायरिया जस्तो भयो। त्यसले पताउन सक्नु भएन नेपाली जनतालाई सुशासन, शान्ति, सुरक्षा, रोजगारीको व्यवस्था दिन सक्नु भएन। यो मात्रै आन्दोलन मात्रै गरेर नेपाली जनताले यो व्यवस्थापन कहिले गर्न सक्नुहुन्छ तपाईँहरू? यस्तो भयो हजुरको, कस्तो भयो भने विश्वमा जहाँ पनि संविधान, अब अर्को कुरा छोड्दो, सफल संविधान सभाबाट संविधान बनेको अमेरिका, भारत र नेपाललाई लिने गरेका छन्। संविधान घोषणा हुनै बित्तिकै सबैलाई तपाईँले खुसी पार्न सक्नुहुन्न। कसैले पार्या पनि छैन। यो सम्झौताको दस्तावेज हो, नम्बर 1। दोस्रो कुरा, धेरै असन्तुष्टिहरू हुन्छन्। हामी त संविधान सभामा 91% सहभागितामा 86% गर्यो। यही अमेरिकाको संविधानमा 52% मात्रै भयो। 2-3वटा चाहिँ राज्यहरू त के अरे संविधान मान्दैन भनेर चाहिँ विद्रोह पनि गर्यो। त 10 वर्षपछि चाहिँ स्वीकार गर्यो। तपाईँको 15 वर्षपछि तमिलनाडुहरूले इन्डियामा स्वीकार गर्यो। त्यो दिन त नेपाल इन्डिया बन्द गरेर नेताहरूलाई जेलमा बन्द गरेर नेहरूले गर्यो। हामी त त्यो गरे पनि होइन। तर एउटा कुरा के हो भने यहाँले राम्रो कुरा बनाउनु भएको छ। यही संविधानको नाममा, यही चाहिँ संघीयता र गणतन्त्रको नाममा देशमा शान्ति, सुरक्षा र अमन चयन कहिले हुने, र आर्थिक विकास कहिले हुने, कहिले हाम्रो के अरे भाइ बहिनीहरूले विदेशमा गएर पैसा कमाउने, दास बन्ने हाम्रो। अब के हो भने हामीले यो संविधानलाई आत्मसात गरौँ। भएको कुराहरू चाहिँ, नभएका कुराहरू चाहिँ के छ भने यो फ्लेक्सिबल हो। हामीले बसौँ, कुराहरू गरौँ, एजेन्डा आओस्, हामीले यसलाई पास गरौँ, संशोधन गरेर अगाडि बढाउँ। र अबको चाहिँ के छ भने यो केलाई हामीले शान्ति, सुव्यवस्था, स्थिरता र आर्थिक विकासमा जानुपर्छ भनेर तपाईँको बनाएको मैले एकदमै। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो, म यशवन्त यादव सिरावा। भन्नुहोस् त, यहाँको आवाज राम्रोसँग सुनिएको छैन। म यशवन्त यादव सिराबाट। हजुर भन्नुहोस् त। मेरो प्रश्न छ कि हिजो जुन राजदूत नियुक्ति भयो त्यसमा त मधेसी एउटा पनि परेन, अनि समावेशी कसरी भन्नुहुन्छ तपाईँहरू? जवाब दिनु होला। होइन, यो कुरा उहाँको राम्रो हो। तर के मैले भन्न खोजेको हो भने यो संविधानको दोष होइन, यो त एक्टरको दोष भयो। एकजना चाहिँ वास्तवमा उहाँले कुराहरू उठाएको त जेन्युन हो। यो समावेशी भन्ने, तर यस्ता कुराहरू आएको हुन्। अब यो चाहिँ के छ, एकजना मिक्रानी, अली अख्तर मिक्रानीको नाम देखा हो। तर के हो भने यो समावेशी चाहिँ त्यतिको राम्रो भएन। तर यसमा संविधानलाई दोष दिनुभन्दा पनि यसमा गर्ने मान्छे, डिसिजन मेकरलाई हामीले कुरा उठाउनु पर्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर महानुज्यू नमस्कार। म खोटाङ पौवासेराबाट रुद्र बोलेको। हजुर नमस्कार। यहाँ कोही के गर्छु भन्ने यत्रो मधेस अब जलो तपाईँ। हेलो, हजुर उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। मधेस पर्सपेक्टिभबाट आओस् न। मधेसी दाजुभाइले मलाई एकदम मधेस विरोधी भन्नुहुन्छ। अब प्रश्न गर्दाखेरि गर्नुहुन्न, मैले भन्दाखेरि केही बोल्नुहुन्न, खाली चाहिँ कुरा मैले केमा मधेस विरोधी हो त्यो त मलाई थाहा छैन भन्छ। पक्कै पनि। आदरणीय श्रोता, तपाईँ इमेज
FM 97.9 र इमेज न्यूज FM 103.6 सुनिरहनु भएको छ। हामी एमाले सांसद लालबाबु यादवसँग छलफल गरिराखेका छौँ र आजको छलफलको मुख्य विषय मधेसी मोर्चाको 11 बुँदे माग र 11 बुँदे माग भित्र रहेका विषयवस्तुमाथि केन्द्रित रहेर छलफल गरिराखेका छौँ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। विशेष गरी मधेस केन्द्रित मुद्दा भएका कारण पनि मधेसमा रहनुहुने श्रोता मित्र, मधेसबाट काठमाडौँ आएर बसोबास गर्दै गर्नुभएका, मधेससँग अझ बढी सरोकार राख्ने, मधेस छुट्टै एउटा कुनै राज्य होइन, देशको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र, हामी सबैले सरोकार राख्छौँ, तथापि मधेसमा बसोबास गर्ने साथीहरूले अझ चासो राखिदिनु भयो र प्रश्न गरिदिनु भयो भने सजिलो हुनसक्छ। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। म तनबहादुर सुनचोरी सर। सुनसरीबाट? हजुर, तनबहादुर सुनचोरी सर, काठमाडौँबाट हो। ए भन्नुहोस् त, तपाईँको आवाज राम्रो सुन्नेन। ए मैले उहाँ चाहिँ सांसदजीलाई फोन गरेँ। हजुर हजुर नमस्कार। नमस्कार सर। नमस्कार। अब भन्नु पर्दाखेरि मधेसको आन्दोलन एकदमै चर्कायो, मान्छे पनि धेरै मार्यो र अर्को भन्नु पर्दाखेरि यो त्यहाँको मधेसको नेताहरू चाहिँ सबै तपाईँकै भारत पक्षी हो कि नेपाल पक्षी हो कि, यो त 3 करोड जनतालाई। यहाँलाई धन्यवाद दिन्छु, जवाफ दिनु होला। होइन, यो कुरा के हो भने मधेसमा मार्ने भनेको राज्यले पनि मारेको छ र त्यहाँका समाजले पनि मारेको छ। यति समय यहाँको कुरा म एकदम स्वीकार गर्छु। 2 वर्षको बच्चाहरूलाई, 5 वर्षको बच्चा जो संसारै देखेका छैन, समाज देखेका छैन, सत्य थाहा छैन, झुट थाहा छैन, उहाँलाई पनि हामीले मार्ने गरे हो। यो त अमानवीय हो। तपाईँले कहीँ व्यक्तिलाई क्रिएसन गर्न सक्नुहुन्न भने तपाईँलाई मार्ने अधिकार कसले दिए हो? म भाइलेन्समा पनि विश्वास गर्दैन र मान्छे व्यक्ति हत्यामा पनि विश्वास गर्दैन, हिंसामा पनि म विश्वास गर्दिनँ। यो कुरा तपाईँको दुईटै तरफको दोषी हो। दोस्रो कुरा यहाँले उठाउनु भएको के हो भने अब यो आन्दोलन कुराहरू छन्, यो कुराहरू छन्। तपाईँले मलाई फेरि एउटा निवेदन गरौँ, यो चाहिँ मैले पहिले नै पनि भने हो, यो चाहिँ के हो रे भने यो के अरे सेन्टिमेन्टल हो, भावनात्मक हो। हामीले आफ्नो बोलीमा कन्ट्रोल गरिएन भने यो भोलि पनि यो आन्दोलन चाहिँ सकिन्छ जस्तो मलाई लाग्दैन। किनकि अब मान्छेहरूले कस्तो छ भने तपाईँले 1 प्लेट खाना दिनुहोस्, त्यो खाना चाहिँ भात र नुन खाएर बस्छन्, तर चाहिँ के हो भने स्वाभिमानमा अब तपाईँले अट्याक गर्नुभयो भने, स्वाभिमानमा कुनै कुराहरू गर्नुभयो भने त्यसलाई चाहिँ सहन अहिले गाह्रो भइरहेछ। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। भन्नुहोस् त। नमस्ते सभासदज्यू। कहाँबाट को बोल्नुभयो? प्रश्न राख्नुहोस्। श्याम खतिवडा, सुनसरी इनरबाट। मधेसवादी दलले 8 बुँदे, 22 बुँदे, 11 बुँदे, 4 बुँदे र हाल 26 बुँदे माग अगाडि सारेको छ। समग्र कुलमा समस्या भारतीय हेपा विस्तारवादी नीति र नेपाली शासकहरूको आत्मसमर्पणवादी चिन्तन प्रवृत्तिको कारण सिर्जना भएको हो कि होइन? जवाब दिनु होला। एकदम सही भन्नुभएको छ। सुगौली सन्धि पछि चाहे 1950 को ट्रिटी होस्, चाहे के अरे 2007 साल 1951 को चाहिँ देशमा चाहिँ प्रजातन्त्रको स्थापना होस्, चाहे 2017 सालका घटना होस्, चाहे 2036 सालका होस् अथवा 2046 सालका होस् अथवा 2063 को 12 बुँदे सहमति होस्, यो सबै बुन्दाहरूमा, सबै कुराहरूमा बाहिरी हस्तक्षेप, यहाँले त नामै भन्नुभयो हस्तक्षेप भएकै हो र उहाँहरूको चाहिँ हामीले सहयोग लिएकै हो। केही पुरा गर्दाखेरि हामी त्यहाँ दौडेर चाहिँ उनीहरूसँग भेटेकै हो। तपाईँ एकदम सही भन्नुभएको छ। तर नेपालमा पहिलाचोटि 16 बुँदे सहमति नेपालको भूमिमा नेपालीहरूले, नेपालका नेताहरूले गरेका हुन् र त्यही अनुसार चाहिँ यो संविधान घोषणा पनि भएका हुन् र यही घोषणाको आधारमा डाइजेस्ट भइरहेको छैन। अब चाहिँ हामीले के गर्यो भने यो संविधानको आधारमा यहीँनिर यादवज्यू, त्यो 16 बुँदे सहमतिमा कुनै एउटा क्षेत्र, कुनै एउटा समुदाय, कुनै एउटा राजनीतिक दललाई किनारामा पारिएको त हो नि, फेरि पनि होइन, त्यो त स्वीकार्नु पर्यो नि त। किनारामा पारिएको त मैले बुझिनँ किन, तर केही कुराहरू जुन कुराहरू चाहिँ थियो त्यसलाई हामी राखेकै हो। तर यहाँ किनारामा पार्नु भन्दा पनि मेरो कुराहरू चलेन, मेरो यहाँ चाहिँ के छ भने ह्याकमवादी भएन, त्यसले चाहिँ अनअफिसियलहरू चाहिँ कुरा ब्लकेटहरू भयो। पछि उहाँहरूले चाहिँ नेपालमा आफै इन्डियामा यो मणिशङ्कर अय्यरदेखि लिएर मेहताहरूलेदेखि लिएर जब कुराहरू उठाउन थाल्नुभयो अनि उहाँ के अरे आफै अब कुराहरू भयो, त्यो अनअफिसियल चाहिँ के छ भने ब्लकेट चाहिँ नर्मलाइज भएको।
उहाँले चाहिँ मधेसको लागि यहाँले भन्नुहुन्छ केही गर्नुभयो भने अब तपाईले बुझ्ने गरी हजुर अहिलेको संविधान संशोधन पछिको संविधान हजुर मधेसका लागि कस्तो छ मधेसको सामान्य नागरिकले बुझ्ने गरी भन्दैनस्। होइन, म यता निवेदन गर्न चाहन्छु, संविधानको संशोधन गर्दै गरौँ, उहाँहरूले ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ अगाडि बढाउँदै गरौँ। तर 2-3टा कुराहरू मैले के भन्न चाहन्छु भने एउटा डिमार्केसन संघीयताको जुन सीमाङ्कन छन् त्यसलाई चाहिँ मैले भन्दाखेरि मैले मधेसका दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ कुरा गरेको ल तपाईहरुले भन्नुस् मधेसका चाहिँ सीमाङ्कन कसरी हुनुपर्छ भने यसरी उहाँले भन्छ ओ हामीहरूलाई त अलि छोराछोरी भोलि पनि हो एउटाले मिलाएरै गएको राम्रो हामीले पानी र जडीबुटी के कस्तो त्यसलाई त मिलाएर जानुपर्छ भनेर उहाँले कुरा गर्नुहुन्छ। खैर त्यसलाई पनि हामीले मिलाउँ चाहिँ गरौँ। दोस्रो कुरा नागरिकता सम्बन्धी जुन कुराहरू उठाइराख्नु भएको छ र यो नागरिकता सम्बन्धीमा चाहिँ के हो भने अंगीकृत नागरिकहरूले पनि के अरे उसमा राष्ट्रपति उपराष्ट्रपति र यो भएको हो। यसमा पनि चाहिँ हेर्नुहोस् यो मातृका बाबुले र उपेन्द्र यादवजीहरूले भने यो मेरो माग होइन भन्नुभयो र मेरो व्यक्तिगत भन्नुहुन्छ भने मेरो यो तपाईहरुको लागि घाटै होइन, यो पहाडी समुदायको सरकारको विषय होइन र पहाडी समुदायलाई घाटा पनि लाग्नु होइन। यसले घाटा के हो भने जो मधेसका रैथानेहरू छन् जो सदियोदेखि बसिरहेछन् उहाँहरूको अपर्च्युनिटी जाने हो। मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने जो चाहिँ के छ भने विदेशबाट कुनै पनि महिला चाहिँ तिब्बतबाट आओस्, अमेरिकाबाट आओस्, आयरल्यान्डबाट आओस्, भारतबाट आओस्, उहाँहरूको केही न केही चाहिँ जन्मसिद्ध र वंशज र चाहिँ के छ अंगीकृतमा चाहिँ डिफरेन्सेस हुनुपर्छ र उहाँहरूले अब मलाई लाग्छ कि 20 वर्ष 10 वर्ष कमसे कम 10 वर्ष 20 वर्ष भएपछि उहाँले लोकल इलेक्सन अथवा चाहिँ के छ राष्ट्रिय इलेक्सनमा भाग लिनुपर्छ। मेरो विचारमा त कमसे कम एक पुस्ता उहाँले नेपाल बुझ्नुपर्छ। त्यसकारण एक कुरा के सम्झु भने यो नागरिकता सम्बन्धी जुन डिमान्ड राख्नु भएको छ राज्यले यसलाई चाहिँ अडान लिएको छ त्यो मधेसकै हितमा छ। यदि त्यो पनि भएन भने यसलाई बढाउँ राखौँ। दोस्रो कुरा यहाँ चाहिँ के छ भने मैले 11 बुँदे सहमतिकै कुरा गर्दैछु डिमान्डको यो के भन्छ भने जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र गर्ने 165 निर्वाचन क्षेत्र छ, 80बाट चाहिँ तराईमा पर्दो रहेछ। जम्मा हामी चाहिँ 3बाट 2.5 हो 3बाट राखौँ, 3बाटको चाहिँ के छ तलमाथि छ। यसलाई हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो जनसङ्ख्याको आधारमा हामीले बनाउने हो भने माउन्टेनमा हिमालमा बढ्छन्, पहाडमा घट्ने हो र के अरे मधेसमा घट्ने हो भने त्यही 3वटा सिटमा हो। यसमा पनि चाहिँ होइन हामी 3वटा सिटमा मान्दैनौँ भने टेबलमा बसौँ र यसलाई चाहिँ कुरा गरौँ। दोस्रो कुरा एउटा अर्को पनि छ राष्ट्रिय सभामा चाहिँ यो चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्ने हो, यो प्रदेशको आधारमा हुनु हुँदैन भने उहाँले राख्नु भएको छ। यसलाई पनि एउटा चाहिँ के छ यो चाहिँ एउटा डिबेटको विषय हो, यसलाई हामीले डिबेट गर्नुपर्छ। जस्तो अब यो उहाँहरूको यो बुँदा नम्बर 4 मा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा निर्धारण तथा मिश्रित निर्वाचन प्रणाली भनिएको छ र सँगै राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट अनिवार्य प्रतिनिधित्व हुने गरी जनसङ्ख्याको आधारमा प्रदेशको सदस्यहरू प्रदेश सभाको सदस्य हुने भनिएको छ। यो चाहिँ नागरिकसँग त्यति धेरै सरोकार राख्ने विषय नै होइन। एउटा कुरा भनेर होइन तर भनिएला नेपालको राजनीतिक चरित्र र आचरणको कुरा गर्ने हो भने यो दल र दलका नेता विशेषको प्रावधानको कुरा हो होइन। तर देशलाई नागरिकलाई सुविस्ता दिने मुलुकलाई विकासका लागि अगाडि बढाउने भन्ने भन्दा पनि आफू कसरी सुरक्षित हुने, आफूले कसरी चाहिँ के छ भने माननीय बन्ने मन्त्री बन्ने उसमा बढी छ। त्यो यो छ। अब यही कुरा नागरिकले बुझ्ने कि नबुझ्ने भन्ने होइन। यो कुरा मैले भनेपछि त मलाई गाली गर्न थाल्छन् कि यो मधेस विरोधी हो भनेर। अहिले मुलुकमा सबैभन्दा बढी पीडा कहीँ छ भने मधेसमै छ होइन। मान्छेहरू खान नपाएर मरिराखेका छन्, चिसोले मरिराखेका छन्, विद्यालय जान नपाएर बालुवा चालिराखेका छन्। यो स्थितिलाई अन्त्य गर्न हिमाल भन्दा त मधेस त सहज र पहुँचको ठाउँ हो नि त। त्यो चाहिँ काम नगर्ने तर कसरी हुन्छ धनीमानी र राजनीति गर्ने मान्छेहरू सुरक्षित हुने यी कुराहरू त तपाईहरूले पनि त नागरिकलाई बुझाउनु पर्दो हो नि त। अब मान्छे पहिला जस्तो यहाँले एकदम राम्रो कुरा गर्नुभयो तर पहिला भन्दा अहिले धेरै जागिरमा आइसकेका छ, बुझिराख्नुहुन्छ, उहाँले कुरा गरिराख्नुहुन्छ। अहिले नभए त अहिले हेरौँ न अहिले मधेसकै अहिले तराई छोडेर चाहिँ हामी सेन्टर केन्द्रित कसरी भयो।
मानिलियो अब अर्को कुरा सामान्यतया हामी यहाँ अब काठमाडौँको एउटा कुनै ठाउँमा बस्छौँ र मधेस र पहाड हिमालका कुरा गर्छौँ। मधेसमै गएर बस्ने भने त्यहाँ मधेस पहाड हिमालका कुरा उठ्दैनन्, त्यहाँ नागरिक नेपालीका कुरा उठ्छन्। मधेसमा सबै जात क्षेत्र समुदायका मान्छेहरू मिलेरै बस्या त छन्। अझ गतिलो उदाहरण तपाईँलाई म दिन्छु। अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, एउटा हिमालको एउटा पहाडको एउटा पूर्वी मधेस पश्चिम मधेस मध्य भागको एउटा नागरिक त्यो कुनै मधेसी हुन्छ कुनै त्यो खाडी जान त तयार भएर बसिराखेको हुन्छ। त्यो बेला न उसले त पहाडिया हिमालय त मधेसी न त फल्नु जात केही भन्नेवाला छैन। ऊ बरु यही देशको राजनीतिलाई सराप्दै हामी नेपाली भनेर खाडी जान्छ र बालुवामा साग उमार्छ। फेरि पनि यो कुरालाई राजनीतिले किन बुझिराखेको छैन भन्ने नि म एउटा निवेदन गर्न चाहन्छु। आजभन्दा केही वर्ष पहिला हामी वीरगञ्जमा पढ्दाखेरि मऊ मधेसी छ पहाडी छ यो हामीलाई थाहै थिएन। जनकपुरमा दीपक झाले भन्दै थियो, सर यो ऋतिक रोशन काण्ड काठमाडौँ आउनुभन्दा पहिला त मधेसी पहाडी मलाई थाहै थिएन, म त राष्ट्रिय राजनीतिमा लागेको मान्छे। म त आरआर क्याम्पसमा पढ्न गए, मलाई टिचरहरूले यो मैले टिचरलाई पनि भने हो के अरे त्यहाँका कर्मचारीहरूले मलाई भारतीय मलाई इन्डियन भनेर हेप्न थाल्यो अनि मलाई हिट हुन थाल्यो। एकदम राम्रो कुरा भने हाम्रो समाज मधेसका समाजले तपाईँले एउटा कुरा म यहाँलाई निवेदन गरौँ, अहिले चाहिँ उहाँको भावनात्मक हो न त मधेसका चाहिँ हाम्रो दाजुभाइ कहिले साम्प्रदायिक पनि भएन। मधेसका दाजुभाइ बहिनीले कहिले चाहिँ के छ भने राष्ट्रियताको कुराहरूमा तपाईँले भन्नु हो भने सबभन्दा अग्रिम भूमिका खेल्या हो। अहिले 1700 कति माइल चाहिँ ओपन बोर्डरहरू छन्, उहाँहरूले नै सुरक्षा पिटाएर होस् पिटेर होस् के होस् उहाँले नै सुरक्षा गर्नुहुन्छ। तपाईँले यहाँले भन्दाखेरि यहाँ हाम्रो संविधानले तपाईँलाई पहाडिया बनाइदियो मलाई मधेसिया बनाइदियो, तर त्यही संविधान बनाउने मान्छेलाई चाहिँ शेरबहादुरजी हो माधव नेपालजी हो अथवा केपीजी हो अथवा चाहिँ सुशील कोइराला हो यो सबै चाहिँ के छ भने प्रचण्डजी हो सबैले चाहिँ के अरे तराईबाट चुनाव जितेर आउनु भएको छ। उहाँले चाहिँ तराईबाट चुनाव पहाडी र मधेसी जुन तरिकाले छुट्याउनु भएको छ, जुन तरिकाले मधेसकै सीमाङ्कको कुरा गर्नुहुन्छ भने उहाँले त्यहाँ चुनाव किन लड्न जानुभयो उहाँले। तर उहाँले जस्तो मैले भन्छु मेरो क्षेत्र चाहिँ रौतहट हो, माधव कुमार नेपालजीको क्षेत्रमा त 200 पनि पहाडी मुलुका छैन, तर उहाँलाई चाहिँ मधेसी मुलुका व्यक्तिले चुनाव जिताएर ल्याउनु भयो। हजुर लालबाबु यादवजी यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई पनि यहाँ मौका दिनुभयो, तर एउटा दुःख के लाग्यो भने मलाई मधेसी दाजुभाइ दिदीभाइले प्रश्न राख्नु भएन। प्रश्न राख्नुहोस्। दोस्रो कुरा चाहिँ मलाई मधेसी विरोधी नबुझिदिनुहोस् भनेर यति भन्दै मलाई चाहिँ मौका दिनुभएमा बहुत बहुत धन्यवाद र म मधेसीकै हितमा अहिले म काम गर्दैछु। यहाँलाई धन्यवाद दिन्छौँ। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एमाले सांसद लालबाबु यादवसँग मोर्चाका 11 बुधे मागप्रति केन्द्रित रहेर छलफल गर्यौं। विशेष गरी मुलुकलाई विभाजन गर्नु छ, समाजमा उदण्डता उब्जाउनु छ, विद्रोह निम्त्याउनु छ, मारकाट गराउनु छ भने अत्यन्तै साना झिना मसिना र गरिबसँग र पाखण्डतासँग जोडिएका विषयलाई उचालिदिए हुन्छ। तपाईँ याद गर्नुहोस्, विशेष गरी 8-10 वर्ष 15-20 वर्ष अगाडिका कुराहरू अहिले पनि हुन सक्छन्। भिरकुटी मण्डपभित्रै तपाईँ कपडा किन्न जानुभयो, केही सामग्री किन्न जानुभयो र मोलमुलाई गरेर तपाईँले किन्नु भएन भने त्यहाँ कयौं पटक मान्छे कुटिएका स्थिति छन्। तर त्यो कुटिने मान्छे मधेसी मात्रै परेन होला, त्यहाँ एउटा गोर्खाको तामाङ परे होला, एउटा पोखराको ब्राह्मण परे होला, सुदूरपश्चिमको अर्को कोही परे होला, पूर्वको कोही परे होला। त्यो एकजना मान्छेको अविवेकी कार्यलाई सिङ्गो देशको सामाजिक संरचनासँग जोडिदिनु हुँदैन। अघि लालबाबु यादवजीले जुत्ता किन्न गएको पैसा पुगेन, पैसा नपुगेस किन किनिनस् भनेर मधेसे भन्दै कुट्यो भन्ने सन्दर्भ अहिले पुस्तकमा आएको छ भन्ने कुरा गर्दै भयो। यी समाज भड्क्याउनका लागि प्रयोग गरिने शक्तिशाली दृष्टान्त तर कमजोर पात्रका कुराहरू हुन्। यसकारणले यस्ता कुराहरूले समाजलाई ध्वस्त पार्नुभन्दा पनि समाज निर्माणका लागि तपाईँ हामी चौडा हुन जरुरी छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।